2081 साल असार 30 गति आइतबारको रात कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 दमाया ठोक्ना नजिकै पर्ने खलापाटा तथा पुरान छानीका स्थानीयहरू कोही मस्त निन्द्रामा थिए त कोही सुत्ने तर्खरमा थिए। तर त्यो रात नै उनीहरूका लागि त्रासको कालो रातमा परिणत भयो जब नरहरिनाथको उत्तर पश्चिमी क्षेत्रमा पर्ने रूप्साको खलापाटा दमाया ठोक्ना पुरान छानी भगाडेमा अविरल वर्षाका कारण ठूलो बाढीका रूपमा काले खोला लगायत ठाउँहरूमा पानी बस्तीमा छिर्यो। बाँच्ने र बच्ने प्रयास र मर्ने भएमा बाँचिरहेका त्यहाँका बासिन्दाको धेरै धन र चौपायाको क्षति भएको छ। अहिले सिङ्गो सो क्षेत्र त्रासमा बाँचिरहेको छ। बाढीका कारण अहिलेसम्म धेरै बाली नाली नष्ट भएको छ। अविरल वर्षाका कारण दिनानुदिन उक्त बस्तीहरूले जोखिम मोल्दै आएका छन्। काले खोलाको पहिरोले आफ्नो आकार बढाउँदै जाँदा बस्तीहरू रहेका जमिन पनि भाँसिँदै आइरहेको छ। कति घरहरू फुटेका छन्, कति घरगोठहरू भत्किएका छन् त कतिपय घर पहिरोले पुरिएका छन्। रूप्साको उक्त क्षेत्रको जमिन पनि क्षतविक्षत भएको छ। तर अनियन्त्रित पहिरोका कारण त्यहाँका नागरिकहरू अझै त्रासमा बाँचिरहेका छन् र कोही भने आआफ्नो आफन्तकोमा बस्दै आइरहेका छन्। कोही घर परिवारहरूले भने भत्किएकै घरमा तिरपालले छोपेर बस्न बाध्य भएका छन्। हामीले केही बाढी पहिरो पीडितहरूसँग उनीहरूका भोगाई र मनोकांक्षा बुझ्ने प्रयास गर्यौं र उनीहरूले सरकारवालासँग तत्काल नै राहतको अपेक्षा राखेका छन्। पहिल्यै विस्थापित भइयो, अब त्यति बेला राज्यले दिने पनि केही थिएन, अब पहल पनि गरिएन। अब त्यो घर उठ्दा उठ्दा कति सालमा त्यो ठ्याक्कै थाहा भएन। सामुदायिक वनको निर्णय गरेर हाम्रो जसलाई घर बनाउन दिएको छ, एउटा सामुदायिक वनभित्र नै छ त्यो गर्नेलाई। अहिले हाम्रो एउटा अङ्कलको फरक भत्केको छ, यहाँभन्दा माथिको जग्गा पनि। अब सरकारले त अब यहाँ जालीसाली हालेर पनि सम्भव छैन, यो पहिलो रोकथाम गर्दै त्यही वैकल्पिक उपायहरू केही किन्छ। बस्ती नै कुनै ठाउँमा सुरक्षित स्थानमा लिएर अन्य तपाईँको अन्नबाली त्यस्तो केही क्षति भयो, केही विवरण छ तपाईँको? अन्नबाली त अब नभने पनि भयो, यो पुरै नै त्यस्तै छ। यो साबिकको 3-4 यो तपाईँहरूले नै देख्नुभएको छ। अहिले केही न केही अलि डिलोको मात्रै उठेको देख्दाखेरि अब नभागेको जस्तो लाग्छ। अब यहाँ भित्र गएर हेर्दाखेरि यो पुरै हेर्नुहोस् केही पनि छैन, सफा नै छ। अनि पहिरोले लिने कुरा त अब यो बालीको के कुरा गरौँ, जग्गा समेत लैकै बाली त त्यहाँभित्र रहने कुरै भयो। यो पहिरो यसरी गइरहँदाखेरि खास के कारणले गयो जस्तो लाग्छ तपाईँलाई? यो तपाईँहरूको पनि केही कमजोरी हो कि केही बोट बिरुवा वृक्षारोपण नगरेर? वृक्षारोपण अब यो पहिरो त पहिलादेखि नै थियो, अब कालो खोलो नाम नै हो। अब त्यसमा वृक्षारोपण पनि कमी नै हो। पहिरो पहिलेदेखि जाँदैछ भन्ने थाहा छ तपाईँहरूलाई, तर वृक्षारोपण किन नगर्नु भएको? वृक्षारोपण गर्नुभन्दा पनि हामीले त्यही भएको बुट्टालाई संरक्षण गरिदिएको भए पनि हुने थियो। अब यहाँको स्थानीय सरकारले पनि त्यति चासो दिएन, न हामीले चासो दिएन, कमजोरी त हाम्रो पनि रह्यो। अब भएर पनि नरोकिने पनि रहेछ। अब यत्र ठुल्ठुला रुखहरू टङ्गै थिए हेर्नुहोस्, अहिले यहीँ रुखहरू जाँदैछ। अब रुखभन्दा कोही तल भित्रबाट फुटेर जमिन जान्छ भने त्यो माथिको रुखले अडेर काम पनि गर्दैन। तत्काल राहतको व्यवस्था के गरौँ, ऊ दिएपछि राज्यले दिने एक पाल हो। अब केही थोरै केही चामल दाल चामल त्यो देला नुन, अब त्यति नै त देला अहिले। अब त्योभन्दा बढी आशा अपेक्षा त केही छैन। पछिको लागि यो बस्ती नै सुरक्षित ठाउँमा लिनु नै राम्रो होला। गङ्गामाधव सकारी, मेरो वर्ष गाउँपालिका छ, त्यो सानो थोरै केही गरौँ भनेर गएको। अब यहाँतिर यस्तै भयो, त्यो बाढी पहिरोले पहिले चाहिँ बाढी पहिरो थियो हाम्रो यो नेरहाट गाउँपालिका होइन, 5-3 र 4 हो यो खोला हाम्रो। अनि यो अहिले फरक भयो भने अस्ति आयौँ, आज पनि त्यस्तै छ। हेर्दाखेरि अब सब योगदा छैन, केही छैन, घरदेखि त पहिल्यै भइसक्यो हाम्रो, यहाँ त केही पनि छैन। नमस्कार, मेरो नाम धनसुभ सुतारी, वडा नम्बर 5। तपाईँको यो पहिरो जाँदै गर्दाखेरि क्षति के भयो? क्षति धेरै भइसक्यो हेर्नुहोस् न, कोही गोठ खरक घर गइसक्यो, केही पनि छैन। खाने बाँच्न बहिनी गाँच्न धेरै समस्या छ। राति राति ढुलो पाएको छैन, खाना खान पाएको छैन। केटाकेटी लिएर एका छानामा गएर पनि त्यहीँ पनि पानी आइरहेको छ,
धेरै समस्या छ, बुझिदिनु होला। अरू अब दुःख त कति हो बिच्छी जाइँदो समस्या पऱ्यो यसलाई। सरकारको तर्फबाट के के सहयोग गरिदिया भयो जस्तो लाग्छ तपाईँलाई? कठै हामी पनि त हजुर सरकारको तर्फबाट धेरै दिन पायो। हामी पनि त बहिनी खाने गाँस बहिनी बाँस मिलाइदिन पाए खुचाइ थियो। मेरो नाम अनिता सरकारी नरनपुरपालिका नम्बर 5। अनि हाम्रो बाढी पहिरोले अब घर भत्काइसक्यो, अर्काका घरमा बसिसकेका छौँ। भुइँसिका गोडमा गएर पनि पानी आइसक्यो, मालबच्चा बोकी बोकी अर्का घर गइसकेका छौँ। मेरो नाम कालीबहादुर सरकारी, थुक्चा वडा नम्बर 5, पुरानचानी। 30 गते आएको वर्षाले गर्दा हाम्रो घरको खेती गरिरहेको छ, गोठलाई पुरै भत्काएर खेती पुगेको छ। अनि अरू घरको माथिल्लो तल्ला पनि हल्का क्षति भएको छ। अनि तलको चाहिँ कुखुरा तल्लो तल्ला चाहिँ खाली भत्काइदिएको आफन्तको भएन। जस्तो यो सरकारले पनि अनि सङ्घ संस्थाले पनि अब तपाईँको लागि अहिले तत्कालको लागि घर नै बनाइदिने अवस्था हुँदैन होइन, पाल त्रिपाल कम्बलहरू त्यस्तो बेला त्यो कुराले तपाईँ सन्तुष्ट हुनुहुन्छ त? तपाईँले पुग्छ सबै कुरा सन्तुष्ट त हुन्न होला, अब त्यति घटिया नै यस्तो अवस्थामा केही राहत हुन्छ, बस्ने वातावरण हुन्छ, अब पछिको लागि चाहिँ हेरिदिनु पर्यो। हाम्रो देश नेपाल विपद जोखिमको हिसाबमा विश्वको 20 स्थानमा पर्छ, त्यस्तै बाढी पहिरोको जोखिमको हिसाबमा 30 स्थानमा पर्छ। मनसुनी वर्षाका कारण हुने बाढी पहिरो जस्ता जल उत्पन्न प्रकोपका कारण नेपालमा वर्षेनी धेरै नै जनधनको क्षति हुने गरेको छ। त्यस्तै उक्त पीडामा बाँचिरहेका त्यस क्षेत्रका पीडितहरू यतिखेर राहतको प्रतीक्षामा रहेका छन्। बाढी र पहिरोले रुप्सामा ठूलो त्रास नै बढाइदिएपछि बस्तीहरू नै उच्च जोखिममा परेका छन्। काली खोलाले आफ्नो आकार नै बढाएपछि त्यहाँका 80 भन्दा बढी घरधुरीको क्षति भएको छ। दिनानुदिन बढ्दो पहिरोको जोखिमका कारण स्थानीय तहका प्रतिनिधि, प्रहरी र रेडक्रसका प्रतिनिधि समेत पुगेर सो क्षेत्रको अनुगमन समेत गरिएको छ। स्थानीय तह र रेडक्रसको समन्वयमा तत्कालका लागि केही घरधुरीलाई राहतको व्यवस्था गरे पनि यस्तो अचानक जोखिममा रहेका सो बस्तीको चिन्तालाई लिएर यतिका दिन बितिसक्दा पनि जिल्ला प्रशासन, विपद न्यूनीकरण सम्बन्धी समिति, प्रदेश र संघीय सरकारको कुनै निकाय पुगेको छैन। पुल पुलेसा र बाटोघाटो बिग्रेका कारण सो क्षेत्रमा उत्पादन हुने अन्नबाली सँगै तरकारी पनि नष्ट भएको छ, आवत जावतमा कठिनाई भएको छ। यस्तो अवस्थामा औषधि सेवन गरिरहेका ज्येष्ठ नागरिक, गर्भवती र अन्य प्रकृतिका बिरामीलाई स्वास्थ्य संस्था लैजान समस्या हुने, बाटोघाटो बिग्रिएकै कारण दैनिक उपभोग्य वस्तु बजारमा लिन जान पनि कठिन भएको छ, खाद्यान्न लगायतको कमी नहुनका लागि तत्काल वैकल्पिक उपाय नअपनाए, त्यस्तै बाटोघाटोको पुल निर्माण नगरे थप समस्या निम्तिने देखिएको छ। पुल बग्दा र बाटोघाटो भत्किँदा विभिन्न टोलहरूको बाटोघाटो नभएपछि सम्पर्क विच्छेद भएको छ। यस्तो विपद परिरहेका बेला त्यहाँका नागरिकहरूले ओडादेखि सङ्घ लगायत विभिन्न सरकारवाला संस्थाहरूसँग अपेक्षा राखेका छन्। ओडा सरकारले पनि आफ्नो कर्तव्यभित्र रहेर काम गरिरहेको बताउँछन् ओडा अध्यक्ष मानबहादुर सहकारी। नमस्कार, म मानबहादुर सहकारी, नरननाथ गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष। यस गएको असार 30 गतेको अविरल वर्षाका कारण हाम्रो यो 5 नम्बर वडामा धेरै क्षति भएको छ। त्यसमध्येको सबैभन्दा ठुलो क्षति र जोखिम रहेको यो महादेव टोलको पुरानछानी बस्ती, राना बस्ती हो। त्यसमा हामी 22 घरजुरी उच्च जोखिममा छन् र यो घरको माथिबाट पहिरो आउँदा पदमबहादुर सहकारीको घर हो, उनको छोरा कालीबहादुर सहकारी नै छन्। र यो एक किसिमले अहिलेको रुप्साको जो पहिरो छ त्यो यो विनाशकारी पहिरो भन्छु मैले खास आफूले। म आज 5 दिनको समयमा प्रत्येक जनताको घर दैलोमा, खेतबारीमा जुन जुन ठाउँमा क्षति भएको छ त्यही ठाउँमा पुगेको छु र बाढी पीडितहरूसँगै छु, म पहिरो पीडितहरूसँगै छु। र मैले हेर्दा सबैभन्दा यो बर्खामा चाहिँ हाम्रो नरनाथभित्रको ठुलो क्षतिको रूपमा सायद मैले पनि आफूले बुझिराखेको छु र त्यसैमा
यो घर पनि पडेको छ र योभन्दा तलको बस्ती पनि जोखिममा उच्च जोखिममा छ र हामीले आफ्नो ओडाबाट सक्ने हिसाबले चाहिँ क्षति भएको विवरण सङ्कलन गर्ने र उहाँहरूलाई पुलिसको मुचुल्का गराउने र गाउँपालिकामा सिफारिस गर्ने र जिल्ला विपद व्यवस्थापन समिति जो प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा संयोजकमा हुन्छ उहाँलाई पनि फोन गर्ने सिफारिस गर्ने जिल्लाको पुलिस र रनकनाथ गाउँपालिकाको अब एउटा प्रहरी चौकी छ त्यसलाई पनि खबर गर्ने र उहाँहरूलाई पनि लिएर प्रत्यक्ष यो पहिरोको जोखिमलाई देखाउने र यहाँको क्षतिलाई चाहिँ मूल्याङ्कन गर्ने र रिपोर्ट गर्ने विवरण गर्ने काम गरेका छौँ र अहिलेसम्म हामीलाई राहत भन्ने मलाई के लाग्छ भन्दा म आफै वडा अध्यक्ष भए पनि सायद हामी सरकारमा होइन कि जस्तो मलाई नै भइराखेको छ र त्यो खालको महसुस मलाई पनि भएको छ। त्यो पालिकाको विपद व्यवस्थापन समिति जिल्लाको विपद व्यवस्थापन समिति कसैको पनि सुनवाई नभएको महसुस मलाई भइराखेको छ र यो सुन्ने बित्तिकै सम्बन्धित निकायका विपद व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूले ध्यान दिनुपर्ने विषय चाहिँ के हो भन्दा अहिले भएको यो क्षति र क्षतिमा हुनुपर्ने उद्धार सँगसँगै राहत र यहाँका जनताहरूको पीडा चाहिँ बुझ्न म आग्रह पनि गर्दछु र यो एक दुई चरणमा चाहिँ तपाईँको रेड क्रस र केही स्थानीय जनप्रतिनिधि गाउँपालिकाबाट पनि आउनुभएको छ र हेर्नुभएको छ। खासै यो कुराले मात्रै यहाँका जनताहरूको राहत पुगेको छैन। आज धेरै घरदुरीहरू आफन्त र गोठ खरकमा बास भइराखेको छ र उहाँहरूलाई व्यवस्थित गर्न हामीले सकिराखेका छैनौँ। स्थानीय सरकार त्यही पनि ओडाको सरकारमा चाहिँ के स्वरो साधन हुन्छ र हामीले गर्न सक्छौँ यो सबैलाई अवगत भएकै कुरा हो। त्यसैले यो पीडा यो आँसु यो दुःख कष्ट होइन सबैले सबैको क्षेत्रबाट बुझेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सायद आगामी दिनमा केही हुन्छ कि केही राहत पाउँछौँ कि केही पुनर्वासको व्यवस्थापन हुन्छ कि भन्ने यहाँका जनताहरूको अहिले पनि आशा छ। पहिरो बिस्तारै गइराखेको छ र एकै दिन एकैचोटि सबै कुरा क्षति हुने गरेर गएको छैन। जो 30 गतेको पहिरो सँगसँगै सम्पूर्ण 421 घरदुरी वडा नम्बर 5 जनताहरूको चाहिँ मकै बाली पूर्ण रूपमा क्षति भएको छ र धेरैभन्दा धेरै गोठहरू पूर्ण रूपले क्षति भएका गोठहरू 6-7 छन् भने उच्च जोखिममा रहेका गोठहरू चाहिँ 70 जति छन् र घरहरू 50-55 हारारीमा उच्च जोखिममै छन्। हामीले त्यसलाई क्याटेगोरी गरेका छौँ उच्च जोखिम पूर्ण जोखिम भनेर यसरीकन हामीले क्याटेगोरी गरेका छौँ र त्यसको जनसङ्ख्या के कति हो भनेर पनि हामीले यकिन गरेर चाहिँ विवरणलाई सिफारिस गर्ने काम गरेका छौँ र खानेपानीको कुरा पनि सँगसँगै हाम्रो 7-9 खानेपानीको लाइनहरू पनि चुडिएको छ। एकै ठाउँमा मात्रै पहिरो छैन, यो एउटा ठाउँको पहिरो हो भने योभन्दा तल एउटा ठुलो पहिरो छ र ओडाका विभिन्न क्षेत्रमा चाहिँ धेरै खोलानालाहरू छन् र ती खोलानालाको छेउछाउमा जग्गा कटान भएको छ, धानबालीमा क्षति पुगेको छ। मैले यसरी भन्दै गर्दाखेरि हाम्रो 8 टोलहरू हुन् हाम्रो ओडाको 8 टोलमध्ये सबभन्दा बढी यो महादेव माडु टोलको राणा बस्ती प्राणछानी बस्ती दमायाठोङनामा क्षति ठुलो छ भने नुवादेव माडु टोलको त्रिकुल डाँडा बड्डाबाँझदेखि लगेर यता काँटी रूप्साको छेउछाउको डाँडा भन्ने ठाउँमा पनि क्षति छ, त्यहाँ पनि पहिरो छ। यता गाँडबाँझो खोलाले गर्दा धेरै बस्तीहरू त्यहाँ पनि जोखिममा छ र यो घट्टहरूको क्षति छ। त्यसपछि गएर धानबालीको क्षति छ, बड्डा खोलाको खोलाले पनि त्यस्तै कटान गरेको छ। यो भान्छाडामा चाहिँ तपाईँको कटान गरेर पहिरो गइराखेको छ र खाती रूप्सा टोल विकास संस्थाको बस्तीलाई पनि त्यहाँका घट्ट र धानबाली पूर्ण रूपमा क्षति भएको छ। यी सम्पूर्ण कुराहरूलाई हामीले जानकारी गर्दै गर्दाखेरि हामी मात्रै के हो भन्नुहुन्छ भने हामीलाई साथ सहयोग दिने मान्छे को त, हामीलाई साथ सहयोग गरेर राहत दिने जनतालाई को त भन्ने प्रश्न यहाँ उब्जिएको छ। यसको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी हाम्रो यो 30 वर्षाले यहाँ वस्तु चौपाईमा 2 भैँसी मरेका छन्। त्यसमा एउटा भैँसी दुहुनु भैँसी र एउटा राँगो मरेका छन्। त्यो भनेको साबिक हाम्रो 2 ओडाको माझागन टोलको जयसुर सहकारीको भैँसी हो। त्यो माथिबाट आएको पहिरोले खरकलाई पूर्ण रूपमा क्षति गर्दा गोठलाई 2 भैँसी मरेका छन्।
सायद उहाँहरूलाई पनि हामी केही राहतको लागि अब सम्बन्धित निकायमा सिफारिस गर्ने हामीसँग बाहेक अरू उपाय केही पनि छैन। नरहरिनाथ गाउँपालिकामा जहिले पनि आइलाग्ने विपदमा नेपाल रेडक्रस सोसाइटीको तर्फबाट सहयोग भइरहेको र यसपटक पनि वडा नम्बर 5 उच्च जोखिममा रहेका 25 घरधुरीलाई पहिलो चरणमा राहत स्वरूप केही सामग्री वितरण गरिएको र आगामी दिनमा पनि रेडक्रस पूर्व तयारीका साथमा बसिरहेको बताउनुहुन्छ नेपाल रेडक्रस सोसाइटी नरहरिनाथ उपशाखाका सभापति रामबहादुर बटाला। नमस्कार, फेरि म रामबहादुर बटाला, नेपाल रेडक्रस सोसाइटी नरहरिनाथ उपशाखा सभापति। यो नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 स्थित महादेव माडु यो तिर्थुल डाँडा यो माथि पुरानथानी टोलमा गएको 30 अविरल वर्षाका कारणले ठुलो विपद परेको छ र यहाँका करिब करिब 30-35 घरधुरीहरू छोड्नु परेको छ। घरबास बस्न मानिसलाई गाह्रो भइरहेको छ र बिहान खाना खाने, बेलुका खाना खाने र अन्यत्र आफन्तको गोठ र आफ्नै भैँसी गोठमा बास बस्नु परेको छ। यो बेला नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको इरा भन्ने एउटा इमर्जेन्सी रूपमा भरिने फारम भरेर हामीले गृह मन्त्रालयमा पठाइसकेका छौँ र यो अन्तर्गत पनि नेपाल सरकारले तुरुन्तै एक किसिमको कदम चाल्दैछ। यो नेपाल रेडक्रस सोसाइटी नरहरिनाथ उपशाखाले पनि भोलि नै करिब 20-22 घरधुरीलाई कम्बल, तिर्पालहरू र अरू केही सामग्री हुन्छ कि आज नै पालिकामा ढुवानी गर्न हामीले निर्देशन गरिसकेका छौँ र यो भोलि नै हाम्रो नरहरिनाथ गाउँपालिकामा यो हामीले बाँड्ने कार्यक्रम बनाएका छौँ। त्यही अन्तर्गत हामी करिब करिब आज पनि एकचोटि स्थलगत निरीक्षणको लागि यहाँ पुगेका छौँ र यहाँ फेरि ओडाले पनि सबै कुरा गरिरहेको छ। यहाँका बस्तीहरू घुमिरहेर सबैलाई स्थलगत रूपमा रिपोर्टिङ गरेर घर नबस्न आदेश गरिरहेको भन्ने कुराहरू अस्ति पनि हामी बसेर भनेकै हो। फेरि पनि यी बस्तीहरू कतिखेर कुन घर कहाँबाट जान्छ भन्ने कुराहरू थाहा छैन। त्यसकारण माथि पुरानथानीको घर पनि अहिले अस्ति राति 81 आएर माथिबाट भरिएर केटाकेटीहरू भाग्नु परेको, घर परिवारहरू भाग्नु परेको र फेरि थप त्यहाँको बस्तीमा पनि थप आउने खतरा एकदमै पहिरो आधा बाटोमा आएर खट्केको पनि देखिन्छ। अनि यो त्रिफुल डाँडाको टोलमा पनि तलबाट बगिरहेको छ र घरहरू वरिपरि चारैतिर वरिपरि बगिरहेको देखिन्छ र यो महादेवमाडुको टोलमा पनि चारैतिरबाट तलबाट ठुलो पहिरो छ र माथिबाट पनि पुरै बस्ती नै सरेको देखिन्छ। यो बेला अब मुख्य गरेर नेपाल सरकारले नै, यो प्रदेश सरकारले, नेपाल सरकारले, स्थानीय सरकारले कहाँ कसरी हुन्छ र यो बस्ती कहाँ स्थानान्तरण गर्नुपर्छ त्यसको बारेमा पहल गर्नुपर्ने देखिन्छ। जस्तो यो बस्ती नै उच्च जोखिममा रहेको छ होइन, रेडक्रसको तर्फबाट कम्बल त्रिपालहरू वितरण गर्दै गर्दाखेरि यस्तो उच्च जोखिम रहेको बस्तीलाई पाल दिएर मात्र सम्भव होला त, उहाँहरूलाई राहत होला त? यो नेपाल रेडक्रस सोसाइटीले गर्ने भनेको तत्कालीन मान्छे कुन अवस्थामा छ, एकदम अप्ठ्यारो अवस्थाको मान्छेलाई खान र बस्नको लागि मात्र उ गरिदिने, हामीले सपोर्ट गरिदिने कुरा हो। नेपाल सरकारकै जस्तै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गर्ने जुन योजना हुन् र त्यसको लागि हामीले सरकारलाई यताबाट इरा रिपोर्ट पनि अस्ति हामीले रेडक्रस मार्फत भरेर हामीले पठाएका हौँ। खासमा सरकार कहाँ पनि हामीले गरिदिने पहल नै हो र रेडक्रसले तत्काल मान्छे कुन दुःख पीडामा छ सकभर कसरी बचाउने मात्रै र त्यसबारे कसरी सहजतामा ल्याउने र त्यो पछाडिको जिम्मा लिने भनेको सरकारले नै, सबै कुराको जिम्मा लिने, कहाँ बास बसाउनुपर्छ, कसरी मान्छेलाई उ गर्नुपर्छ भन्ने सरकारले सोच्नुपर्छ। यसको बारेमा तत्कालका लागि रेडक्रस सोसाइटीले कुनै गोठमा बस्नु परेको छ त्यहाँ पनि चुहिरहेको हुन्छ, त्यहाँ चुहिरहेको हुन्छ, कसैका त्यो तपाईँको केही कमी छ भनेपछि त्यसको बारेमा पनि हामीले जानकारी गराउनु, खाना बस्न बच्चाहरूको बारेमा पनि हामीले अगाडि आइएनएममा पनि आइएमको सरले पनि हिजो एकजना सरले फोन गर्नुभएको थियो कि बच्चाहरूको बारेमा पनि यहाँका बच्चाहरूले मुख्य गरेर पोषणको कमी हुनसक्छ, बच्चाको सङ्ख्या अधिक देखिएर यो वडा कार्यालयले भरेको रिपोर्टमा बच्चाहरूको सङ्ख्या अलि बढी देखिएको छ क्या, त्यही अनुसार सपोर्ट गर्ने यो आइएनएफले पनि भन्ने कुराहरू गरेको छ। हामीले तत्कालीन पहिलो चरणमा रेडक्रसले त्रिपाल र कम्बल भोलि नै भेट्ने कार्यक्रम। जस्तो यो बस्ती नै उच्च जोखिममा रहिरहँदाखेरि भोलि अविरल वर्षा निरन्तर आयो भने यहाँको लागि रेडक्रसको तर्फबाट विपद प्रतिकारका लागि पूर्व तयारी के छ? पूर्व तयारी हामीले अस्ति नै सकभर त यो बस्तीका मान्छेहरू स्कुलमा सार्नु पऱ्यो, त्यही तयारी गर्नुपऱ्यो, त्यो खाना बस्नको व्यवस्था कहाँबाट हुन्छ हामी पहल गर्छौँ भन्ने नै गरेका थियौँ अस्ति नै है।
यो मुख्य गरेर सबै बस्तीको मान्छे स्कुलमा गएर खाना बनाउन नसक्ने मान्छे पनि कति घरमा आफ्नै घरमा पनि पकाउन नसक्ने मान्छे हुन्छन्। त्यसको लागि पनि हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। अनि यहाँका मान्छेहरूलाई त गोठमा बस्नुभन्दा पनि स्कुलमा बस्न अलिकति धेरै सेवा सुविधा हुन, बिहान बेलुका आएर गाई भैँसी के छन् तिनीहरूले उ गर्ने, अनि खाना पकाएर बिहान यही घरमा खाने, घरको खाना लिएर पनि त्यही खाने, बरु बेलुकाको खाना स्कुलमा नै खाने र स्कुलमा एकदम सुरक्षित स्थान हुन्छ भन्ने कुराहरू हामीले यो वडा कार्यालयसँग पनि अस्ति पनि हामीले समन्वय गरेका हौँ। तत्कालीन अझ दुई चार दिन आजभोलि पानी नपरेर हो, पानी परेपछि यो जोखिम धेरै बढ्न गयो भनेपछि अब एक दुई दिन हेरौँ, पानी परेपछि अगाडि नै मान्छेहरू यो स्कुलमा सारिहाल्नुपर्छ भन्ने हामीले करिब करिब सूचना गरिसकेका छौँ र वडाध्यक्षसँग पनि मेरो कुरा भइरहेको छ। त्यही अनुसार दुई चार दिनमा पानी परेपछि उहाँले सार्छौँ भन्नुभएको छ। त्यस्तै यस पटकको अविरल वर्षाका कारण वडा नम्बर 5 भएको क्षतिको विवरण यकिन गरिएको गाउँपालिकाका कार्यवाहक अध्यक्ष कटक बहादुर बुटाले बताएका छन्। अहिलेको हालको चाहिँ गाउँपालिकाको कार्यवाहक अध्यक्ष भएर चाहिँ म आज जुन चाहिँ हाम्रो असार 30 अविरल वर्षाको कारणले जुन चाहिँ हाम्रो नडरनाथ गाउँपालिकामा हरेक खोला नालाले बाढी पहिरोले गर्दा हरेक बस्तीहरूलाई जुन जोखिम पुर्याएको छ, जुन बस्तीहरूको हरेक नागरिकहरूलाई चाहिँ एउटा सुरक्षाको प्रत्याभूत दिलाउनको लागि, नागरिकलाई एउटा सान्त्वना दिलाउनको लागि भए पनि हामी चाहिँ आज प्रत्यक्ष हामी चाहिँ आज नडरनाथ गाउँपालिका रूपसा वडा नम्बर 5 आज पुरान छानी डम्बा ठोक्ना र यो खोलापाटाको बस्तीहरू हुँदै हामी सम्पूर्ण भेरे खोला हुँदै सम्पूर्ण बस्तीहरूका खोला नालाहरूले गरेको क्षतिलाई चाहिँ एकिन चाहिँ विवरण हामीले नोट गरेर लिएका छौँ। अब यसको लागि चाहिँ हामीले यसरी प्रत्यक्ष हेर्दाखेरि अब यो बाढी पहिरोले खास गरिकन हाम्रो लालुको 8-9 र रुप्साको साबिकको रुप्सा गाविसको 4 र 5 नै विशेष बढी क्षति भएको देखिन आएको छ। हाम्रै यही रुप्सा गाविसकै साबिकको अहिलेको 5 नम्बरवटामै अस्ति भर्खरै मात्रै एउटा गोठ छाना भत्किएर चाहिँ एउटा भैँसी र एउटा राँगोसहितको पनि एउटा मृत्यु भएको छ भने अहिले हाम्रो यो हरेक घर बस्तीहरू यो दमाया ठाउँमादेखि त्रिकुली डाँडा र हाम्रो यो खलापाटा र यो पुरान छानीका घर बस्तीहरूले जोखिममा हेर्दाखेरि लगभग बिहानदेखि हामी 6 हिँडेर हेर्दै आउँदै गर्दा हाम्रो रुप्साकको साबिको रुप्साको गाविसको 4 र 5 नम्बरवटामा विशेष गरी 5 नम्बरवटामा लगभग 65-70 घरधुरीहरू लगभग घरमा बस्न लायकै नभएर उहाँहरूलाई चाहिँ एउटा बस्ती नै अर्को ठाउँमा राख्नु पऱ्यो, बस्ती स्थानान्तरण गर्नुपर्ने खालको परिस्थिति बनिरहेको छ। यसको लागि अहिले हाम्रो गाउँपालिकाले यो आर्थिक वर्ष 2080-81 पनि विपद व्यवस्थापनको लागि बजेटको व्यवस्थापन भएकै नै छ र अहिले तत्कालै चाहिँ हिजो आज यो अविरल वर्षापछि चाहिँ हाम्रो गाउँपालिका प्रमुख प्रशासकीय अधिकारीज्यू र गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू हाम्रो अफिसकै कामको सिलसिलामा कामको व्यस्तताले उहाँ अलिकति हाम्रो कार्यालयभन्दा बाहिर भएको हुँदा अहिले हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृत हाम्रो लङ्कबहादुर बटालाजी र गाउँपालिका कार्यवाहक अध्यक्ष म कटकबहादुर बटालाजी र लगायत हाम्रो रेडकर सभापति रामबहादुर बटालाजी लगायतको हाम्रो नरनाथ गाउँपालिकाको बजार व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्रबहादुर बोगटी लगायतको हाम्रो सम्पूर्ण टिम चाहिँ पत्रकार भाइहरू लिएर आज हामी रुप्सा साबिको रुप्सा गाविस वडा नम्बर 5 हरेक घर दुरीमा गएर आँगनमा गएर उहाँको घर बस्तीको एकिन रिपोर्ट लिएर हामीले तयार गरिसकेका छौँ। आज हामी गाउँपालिकाबाट जसरी पनि साँझसम्म झर्छौँ नै, यदि यो हामीले यो गाउँपालिकाको रुप्सा गाविसको 4 र 5 नम्बरवटाको रिपोर्टलाई लिएर हामीले 8-9 चाहिँ उपाध्यक्ष लगायतको टोलीहरू उताबाट पनि रिपोर्ट कलेक्सन भइरहेको छ। तत्कालै हामी चाहिँ अब यो आइतबारदेखि सोमबारभित्र नै हामी चाहिँ यो हामी विपद व्यवस्थापन समितिको बैठक बसि तत्काल चाहिँ अब उद्धारको लागि अब पुनस्थानको पुनरुत्थानको लागि यहाँको घर बस्ती जो नागरिकलाई एकदम चाहिँ समस्या परिरहेका जो खाना छाक्टार नै गाह्रो भएको त्रिपाल हारेर बसिरहनु भएको जो आमा बुवा दाजुभाइ हुनुहुन्छ नागरिकलाई कसरी चाहिँ एउटा सुरक्षामा राख्न सकिन्छ, नागरिकलाई कसरी चाहिँ एउटा सङ्कटबाट बचाउन सकिन्छ भन्ने विषयमा छलफलको लागि गाउँपालिकाको एउटा विपद व्यवस्थापनको बैठक पनि राख्दैछौँ र यो बैठकबाट तत्कालै चाहिँ आज मात्रै चाहिँ मैले चाहिँ यो हाम्रो लालीघाटदेखि हाम्रो गाउँपालिकासम्म सडक खण्ड पनि त्यही वर्षाको दिनबाट अवरोध भइरहेको थियो। आज मात्रै हाम्रो एउटा भाडामा एउटा ठेकदारको मेसिन लिएर अहिले नै काम सञ्चालनमा ल्याइसकेका छौँ र हाम्रो रेडक्रस नेपालले पनि कालीकोट जिल्ला शाखाबाट हाम्रो चाहिँ एउटा हाम्रो गाउँपालिकालाई यो विपदमा रहेका नागरिकहरूको लागि विपदमा रहेका घरधुरीहरूको लागि थोरै भए पनि हामी राहत दिन्छौँ, बाटोको निकास गरिदिनु पऱ्यो भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको थियो। आज मात्रै चाहिँ लगभग हाम्रो गाउँपालिकासम्मको बाटोको ट्र्याक पनि ओपन हुन्छ र हामीले अहिले नै गाउँपालिकाको गाडी लालीघाटबाट मानमा जाँदै गरिरहेको अवस्थामा छ, बाटोमा छ। सो गाडीमा हाम्रो चाहिँ रेडक्रस सोसाइटीले दिएको केही थुप्रै जो जति हुन्छ राहत स्वरूप चाहिँ दिनुभएको त्यो राहत सामग्रीहरू हामीले आज साँझै नै गाउँपालिकामा पुगाएर सकिन्छ भने यो आज अनुगमन गरेका
एकदम समस्यामा परेका घर दुरीहरूको नाम लिस्ट गरेर हामी भोलि नै सक्न सकिन्छ भने जति सक्दो चाँडो भोलि या पर्सिभित्र नै यो राहत वितरण गर्नेछौँ। र हाम्रो गाउँपालिकाको सरकारको तर्फबाट हामीले हरेक आइएनजिओ एनजिओलाई पनि हाम्रो विपद हाम्रो गाउँपालिकामा भएका समस्या विपद यसरी भइरहेको छ यो विपदलाई केही न केही यहाँहरूको पनि सहयोग साथ सपोर्ट चाहियो भनेर पनि हामीले उहाँहरूलाई पनि एउटा यहाँको रिपोर्ट यहाँको फोटो वास्तविकता यहाँको चित्रण चाहिँ उहाँहरूलाई पनि गरिसकेका छौँ भने हाम्रो पालिकाबाट आर्थिक वर्ष 81-82 जुन बजेट विनियोजन भएको छ त्यही बजेटलाई परिधिभित्र रहेर हामीले हाम्रो गाउँपालिकाको नागरिकहरूले जति सक्दो चाँडो हामीले चाहिँ उहाँहरूको चाहिँ पुनः स्थापनाको लागि राहतको व्यवस्थापन गर्नको लागि हाम्रो गाउँपालिका लागिरहेको छ। बाढी पहिरोको कारण नरहरीनाथका अन्य ओडाहरूमा पनि उत्तिकै क्षति भएको छ। गत असार 30 र 31 गते परेको अविरल वर्षाका कारण र बाढी पहिरोको कारण नरहरीनाथका अन्य ओडाहरूमा पनि उत्तिकै क्षति भएको छ र सम्भावित जोखिम बढिरहेको छ। यसको न्यूनीकरण र पीडितहरूलाई समयमै राहतको व्यवस्था गर्न सरकार संघ संस्था लगायतका तर्फबाट समयमै गरिनुपर्छ। कमल कोपिला, रेडियो सुन्थराली, कालीकोट। Thank you.